विशेष अतिथि हुनुहुन्छ हाम्रा वरिष्ठ राजनेता केपी ओलीज्यू। उहाँलाई हामी मनोक्रान्तिको तर्फबाट हार्दिक स्वागत। त मित्रहरू, सदाझैँ आज पनि सर्वप्रथम मनोक्रान्तिमय अभिवादन। हामीले आज एउटा दशकौं पुरानो मेरो पुस्तक राजनीति एक समस्या समाधान शीर्षकमा त्यसको दोस्रो संस्करणको सार्वजनिक गर्नको लागि त्यो बहानामा हामीले हाम्रा आदरणीय नेताज्यू केपी ओलीलाई यहाँ पाएका छौँ। म खुसीको अनुभव गर्दैछु। पुस्तक राजनीतिको, त्यो पनि समस्या र समाधानको, त्यो पनि नेपालको अहिलेको सन्दर्भमा सम्भवतः बडो समय सापेक्ष कुरो देखिन्छ। त्यसकारण आजको प्रवचन मैले जीवन दर्शन, अध्यात्म, मुक्तिका कुराहरू जोड्नुभन्दा राजनीतिको परिप्रेक्ष्यमा रहेर, राजनीतिको मियोमा रहेर जीवन दर्शनलाई बुझ्न खोज्दैछु। म पुनः एकपल्ट अघिका प्रवचनहरूमा हामीले जीवन दर्शनको मियोमा रहेर राजनीतिलाई व्याख्या गरेका थियौँ र आज सन्दर्भ फेरिएको छ। त्यसकारण राजनीतिको सेरोफेरोमा रहेर जीवन दर्शनलाई बुझ्न खोज्दैछौँ। धेरैले सोध्छन् मलाई कि आखिर यो राजनीति भनेको डर्टी गेम हो र यसमा तपाईं जस्तो आध्यात्मिक व्यक्तित्व, योगी व्यक्तित्व, अझ उपचारक डाक्टर व्यक्तित्व कसरी यसमा चासो लिँदै हुनुहुन्छ? र यहाँनिर मलाई जेन ज्याक रुसोको कुरा बढी सान्दर्भिक लाग्छ। राजनीति भनेको आवश्यक खराबी हो। पुनः एकपल्ट, पॉलिटिक्स इज नेसेसरी इविल। राजनीतिलाई जेन ज्याक रुसोले आवश्यक खराबी भनेका छन्। त्यो आवश्यक छ तर खराबी छ, त्यो खराबी छ, त्यसमा खराबी छ तै पनि आवश्यक छ। त्यसैले यो राजनीतिक व्यवस्थाबाट जनतालाई, मानव जातिलाई मुक्ति दिलाउनको लागि धेरै समय अगाडिदेखि अराजकतावादको सिद्धान्त अगाडि आएको थियो। मार्क्सवादको अन्तिम सपना साम्यवादमा पनि त्यही कल्पना देखिन्छ, जहाँ मान्छे आफै परिपक्व हुनेछ र उनलाई कुनै शासक र शासितमा विभाजन गर्नुपर्ने छैन। यो सबैको सपना हो। अन्ततः सबैको सपना त्यही होला। तर अहिले हामी जुन संसारमा बाँचिरहेका छौँ, जर्ज बुशको कुरा गरौँ, यस वर्ष 400 अरब डलरको हतियारको लागि पैसा, त्यसको लागि बजेट पारित हुँदैछ अमेरिकामा। लाग्छ मान्छेलाई बनाउनुभन्दा सिद्ध्याउनुमा नै मानव जातिले आफूलाई पुरुषार्थ देखिरहेछ।
लाग्छ यो धरती सिङ्गो बारुदमाथि बसेको। सानोतिनो बम त हामी देख्छौँ पड्काएको, केही नभए पनि टेलिभिजनमा देख्छौँ, तर लाग्छ अहिले यो सिङ्गो पृथ्वी नै एउटा बम हो, कहिले पड्किन्छ थाहा छैन। मानव जातिको सबभन्दा ठुलो धनराशि, सबभन्दा ठुलो ज्ञान विज्ञान मान्छेलाई बचाउनुमा भन्दा सिद्ध्याउनुमा खर्च भइरहेको समय हो। खरबौं खरब रुपियाँको हतियार हरेक वर्ष बन्दैछन् र त्यो हतियार पटक पटक समय समयमा फाटिँदैछन् र त्यसबाट मान्छेहरू अपाङ्ग हुँदैछन्, मर्दैछन्। त्यो कुरा पनि हामी भोगिरहेको। अब एउटा प्रश्न उठ्छ, यो सम्पूर्ण संसारमा राष्ट्रवादको नाउँमा या आतंकवादको नाउँमा दुवैले हतियार जम्मा गर्नुमा आफूलाई पुरुषार्थ गरेको ठानिरहेका छन्। आतंकवादीहरूले पनि हतियारै बनाउने हो र राष्ट्रवादीहरूले पनि हतियारै बनाउने हो। दुवैले हतियार बनाउँदै मानव जातिलाई सिद्ध्याउने एउटा षड्यन्त्रको घेरोभित्र आइरहेको छ मानव समाज। यसकारण यहाँ एउटा प्रश्न उठ्छ कि कसले गएर त्यो हतियार मुक्त बनाउँछ यो धरतीलाई? ताकत कसको? कसले मुक्ति दिने यो धरतीलाई हतियारबाट? किनभने खरबौं डलर हरेक वर्ष हतियार बनाउनुमा युज भइरहेछ। हतियार भनेको बचाउनु होइन, मार्नुमा नै व्यस्त हुन्छ। किन भन्नाले आफ्नो पार्टीलाई बचाउनु र अरूकाहरूलाई चाहिँ सिद्ध्याउनु, आफ्नो पक्षलाई जोगाउनु, अरूकाहरूलाई सिद्ध्याउनु। त्यसकारण हतियारधारीहरू के भन्छन्? हतियार त सुरक्षा हो, सुरक्षा। आफ्नो पक्षबाट त सुरक्षा हो, तर शत्रु पक्षबाट त सुरक्षा होइन, त्यहाँबाट त सिद्धिन्छ। त्यसकारण मैले मेरा मान्छेलाई मार्न मिल्दैन हतियार बनाएर, त्यसकारण मैले तेरो मान्छेलाई सिद्ध्याउँछु। भाइ तैँले मेरो मान्छेलाई सिद्ध्या। हतियारको अर्थ त्यही देख्छु म। किनभने सिधा सिधा मैले मेरो मान्छेलाई त सिद्ध्याउँदैन। बडो बुद्धिमान छ मान्छे, बडो बुद्धिमान मान्छे। मान्छे जति बुद्धिमान धरतीमा मान्छे मात्र छ फेरि। त्यसकारण मैले मेरो मान्छेलाई सिद्ध्याउन्न। एउटा फिल्ममा प्रेम चोपडाको डायलग 20 वर्ष अगाडि सुनेको थिएँ। मैं गौमन नहीं हूं इसीलिए मैं नहीं काटता तुझे। मैं गौमन नहीं हूं, मैं नहीं काटता तुझे। मैं अजगर हूं, मैं तुझे जिंदा निगल जाता हूं। देश र संसारको हालत यस्तै छ। मैले मेरा मान्छे मार्नको लागि हतियार बनाउँदैन। बुशले हतियार आफ्नो मान्छे मार्नलाई बनाउँदैन। त्यसकारण अमेरिकन हतियारमा अमेरिकन जनतालाई मार्ने प्रावधान छैन। तर अन्य जनता जो अमेरिका इतरका जनता छन् उनीहरूले बनाउने हतियारमा अमेरिकीहरूलाई मार्ने षड्यन्त्र नै हुन्छ। त्यसकारण मैले तेरो जनतालाई मार्ने हतियार बनाउँछु भाइ, तैँले मेरो जनतालाई मार्ने हतियार बनान यार। यसलाई भनिन्छ म्युचुअल अन्डरस्ट्यान्डिङ। द्याट इज व्हाट ह्यापनिङ। म तिमीलाई मार्दैन, सिधा सिधा यहाँ मार्ने कुरा छैन। यहाँ कुरा के छ त भन्नाले मैले तिमीलाई सिधा हमला गर्दैन, तिमीले मलाई सिधा हमला गर्दैन। यो एउटा सन्धि अगाडि छ र त्यसको पछाडि बडो षड्यन्त्र, धरतीलाई सखा पार्ने षड्यन्त्र चाहिँ बढ्दैछ। यो सबैले बुझेको कुरा। अब हाम्रो प्रश्न छ, हामी पनि यही 21औं शताब्दीको धरतीमा उभिएका मान्छेहरू। त्यसकारण हाम्रो प्रश्न छ सबैलाई, कसले यो हतियारको षड्यन्त्रबाट धरतीलाई मुक्ति दिने? कसले यो हतियारबाट जनतालाई मुक्ति दिने? को त्यो माइका लाल जसले
यो धरतीलाई हतियार मुक्त बनाउन सक्छ के धर्म? धर्मले गर्ने हो भने अहिले पनि बडे मानका धर्मगुरुहरू छन्, त्यस्तो देखिरहेको छैन हामीहरूले। कसले गर्ने त्यो? शिक्षाले? त्यो पनि देखिन हामीले। कसले गर्ने? राजनेताले? उनीहरू त हतियार बनाउनुमा व्यस्त छन्, किन्नुमा बेच्नुमा व्यस्त छन्। आतंकवादीहरूले त्यो त कुरै भएन। यसको मतलब हो यो धरतीलाई हतियार मुक्त बनाउनको लागि आखिर त्यो शक्ति भनेको कसैसँग पनि छैन धरतीमा। किनभने हाम्रो भनाइ छ डायमन्ड कट्स डायमन्ड, आयरन कट्स आयरन। जहाँ लडिन्छ त्यही टेकेर उठिन्छ। याद राख्नुहोस् यो कुरालाई, जहाँ लडिन्छ त्यही टेकेर उठिन्छ, जहाँ बर्बादी हुन्छ त्यही टेकेर आवाज चल्छ। आवाज र बर्बाद साथसाथ चल्छ। यो गणितलाई बुझेनौँ भने हामीले धरतीलाई बर्बादीबाट जोगाउन नै सक्दैनौँ। एउटा मार्मिक कहानी म पेश गर्छु। कहानी बडो मार्मिक छ। एकजना सन्त जसको नाम हो वाजिद भन्ने एकजना सुफी सन्त एउटा कोठामा ध्यान गर्दै थिए। बडो शान्तसँग मेडिटेसनको मुडमा थिए उनी। त्यतिकैमा त्यो झ्याल बन्दै थियो, तर त्यहाँ एउटा सानो प्वाल कोठाभित्र छँदै थियो। त्यो प्वालबाट एउटा चरा छिरेछ। बाई मिस्टेक त्यसलाई भन्न सकिन्छ, बाई मिस्टेक। चरालाई थाहा थिएन भित्र के छ, त्यहाँबाट बाहिर निस्कने ठाउँ छ छैन थाहा थिएन। तर बाई मिस्टेक एउटा चोरो स्वाट्ट छिरेछ कोठाभित्र। यसरी हेर्छ चारैतिरको पर्खाल बाहेक उसले केही पनि देखेन। प्वालबाट छिरिहाल्यो, पर्खाल बाहेक केही पनि देखेन। अब गर्ने के? ऊ चोरो बिचरो, त्यसकारण उसले ट्राई गर्छ अर्को वालमा भाग्नको लागि। किनभने उनले त्यहाँ मान्छे देखिसकेको छ। उसले मान्छे देखेको कारणले गर्दा त्यो चरोलाई त्यो कोठाबाट मुक्त हुन साह्रै आतुर हुन्छ चरो। त्यसकारण उसले ट्राई गर्छ, प्रयास गर्छ, तर प्रयासमा ऊ ठोकिन्छ, भिट्टामा खस्छ। फेरि अर्को भिट्टामा प्रयास गर्छ, ठोकिन्छ, खस्छ। चरै नहो, फेरि अर्को भिट्टामा ठोकिन्छ। एवं रीतले त्यो चारैतिरको वालका एक ईँटामा उसले ट्राई गरे। यहाँ पाल्छ कि, यहाँ पाल्छ कि, यहाँ पाल्छ कि, सबै ठाउँमा ट्राई गरे। किन भन्नाले उसले भाग्न आतुर थियो। तर हरेक पल्टको प्रयासमा उनी लड्दै थिए, अथवा ऊ लड्दै थियो, ऊ मर्दै थियो, ऊ घायल हुँदै थियो, ऊ लहुलुहान हुँदै थियो। हरेक पल्टको प्रयासले उसलाई मुक्ति दिइरहेको थिएन, घायल बनाइदै थियो। प्रयासले उसलाई चाहिँ मुक्तिको बाटो दोहोऱ्याइरहेको थिएन, प्रयासले उसलाई बर्बादीतिर लगिरहेको थियो। ऊ झन्झन कमजोर, झन्झन रक्ताम्य हुँदै थियो। त्यतिकैमा अन्तिम धक्का लगाउने क्रममा ऊ मरेछ। याद राख्नुहोस् यो कहानीको सन्देशलाई। चारैतिर उसले ट्राई गर्यो, तर एउटा प्वाल, जुन प्वालबाट ऊ भित्र पस्यो त्यहाँ ट्राई गरेनन् उसले। त्यहाँ ट्राई गरेन उसले। क्यान यु इमेजिन इट? त्यो चरो जसले सम्पूर्ण पर्खालका अथवा भिट्टाका गाराका एक ईँटोमा ट्राई मार्यो, तर उसले त्यो प्वालमा ट्राई मारेन, ट्राई गरेन प्वालमा। किन भन्नाले उसको समझ के थियो भने जुन प्वालबाट मलाई यहाँ भित्र फसायो त्यो प्वालबाट मुक्ति कसरी सम्भव छ? याद राख्नुहोस्, उनको समझ के थियो, जुन प्वालबाट म फसेँ त्यो प्वालमा त मुक्ति हुनै सक्दैन, मुक्ति त अरू ठाउँबाट हुन्छ। त्यसकारण उसले हरेक ईँटामा ट्राई गर्यो, तर त्यो प्वाललाई छोड्यो उसले।
किन भन्नाले त्यो प्वालले त उसलाई फसाएको नि। जुन चिजले फसाउँछ मुक्ति कसरी दिन्छ? ऊ यस्तै सोच्दै थियो। उसको मृत्यु दुःखद मृत्यु, तर उसको मृत्यु प्वाल नभएको कारणले होइन, उसको मृत्यु उसको बुद्धिको कारणले, उसको आइडियोलोजीको कारणले गर्दा, उसको आइडियाको कारणले, उसको विचारको कारणले गर्दा। उसलाई कसले मार्दै थियो त भन्नाले त्यहाँ प्वालले होइन, उसलाई कसले मार्दै थियो त भन्नाले वालले पनि होइन, उसलाई मार्दै थियो उसकै बुद्धिको कारणले गर्दा। बुद्धि के थियो त भने, विचार के थियो त भन्नाले जुन चिजले उसलाई मुक्ति दिए, जुन चिजले उसलाई बन्धनमा फसाएको छ त्यो चिजले मुक्ति कसरी दिन्छ र यार? असम्भव। जसले मलाई मृत्यु दिन्छ उसले जीवन कसरी दिन सक्छ? जसले मलाई जीवन दिन्छ उसले मृत्यु कसरी दिन सक्छ? उसको यही विचार, जसको कारणले गर्दा ऊ मर्यो। बस मान्छेको समस्या भनेको जहिले पनि मानसिक हुन्छ, देखिन्छ बाहिर वालमा प्वालमा, कहीँ पनि समस्या छैन। त्यो समस्या उसको मनको, समझको, मिसअन्डरस्ट्यान्डिङको समस्या हो। किन भन्नाले उसलाई जहिले पनि लाग्छ कि जुन चिजले उसलाई सिद्ध्याउँछ त्यो चिजले बचाउँदैन, जुन चिजले उसलाई खराब गर्छ त्यसले राम्रो गर्दैन। उसको डायलग त्यही हो, उसको मनोवाद, संवाद, मनभित्र चल्ने संवाद यही हो। तर याद राख्नुस् मेरा मित्रहरू, जिन्दगीको गणित यही हो, जिन्दगीको विधान यही हो कि जहाँ बर्बादी छ आबादी त्यहाँ भन्दा टाढा छैन, जहाँ खत्तम छ उठ्नु त्यहीबाट सुरु हुन्छ। त्यसैले मैले धेरैलाई भनेको छु, धेरैपल्ट भनेको छु, बर्बादी त त्यसको हुन्छ जीवनमा जसले बर्बादी भोगेकै छैन। लज्जा, दुर्भाग्य त उसको जसले दुर्भाग्य भोगेकै छैन। किन भन्नाले जहाँ दुर्भाग्य हुँदैन त्यहाँ सौभाग्यको कुरै आउँदैन मित्र। जहाँ दुर्भाग्य हुँदैन त्यहाँ सौभाग्यको कुरा आउँदैन मित्र। तपाईँ हामी यो आँखाले काठमाडौँमा हरेक दिन बिल्डिङ बनिरहेको देखिरहेका छौँ। बिल्डिङ बनाउँदा मान्छेले खाल्डो खन्छ, अरे यार जानुपर्ने माथि, तल किन गइरहेको? माथि जाने बिल्डिङ बनाउन, ऊ तल तल जाँदैछ, जमिनमा धस्किँदैछ बा। तर याद राख्नुहोस्, बिल्डिङ जति माथि जानु छ योजना त्यति नै तल जानुपर्छ। तल नगइकन माथि जाने कसरी हो? धरतीमा पाल मात्रै पारेर त्यतिकै छोड्दिने हो भने बर्बादी होते। तर घर बनाउने मान्छेले पाल मात्रै पार्दैन, पाल पारेपछि वाल थप्छ त्यसमा। पाल त पार्ने नै हो यार, त्यसपछि त्यसमा वाल थप्नु पर्छ अनि बन्छ घर। जति ठुलो पाल त्यति ठुलो बिल्डिङ। त्यसकारण पाल पर्नु भनेको आधा काम सिद्धिनु हो। याद राख्नुस्, पाल पर्नु माने आधा काम सिद्धिनु, पाल जति गहिरिनु त्यति उठ्ने प्रावधान तयार हुनु। त्यसैले याद राख्नुस्, जति जीवनमा बर्बादी हुन्छ, देशमा बर्बादी हुन्छ, त्यति नै आबाद हुने द्वार खुल्छ यार। याद राख्नु, त्यो एउटा इन्जिनियरलाई थाहा भएको कुरा। अब देश हाँक्ने नेतालाई थाहा भएन भने त बर्बाद चाहिँ त्यहाँ हुन्छ पक्का। किनभने यार पालै पाल छ देशमा, ल पुरो, अनि बिल्डिङ कहाँ बनाउने नि? नो, समस्याको समाधान चाहिँदैन। मैले बार बार भन्दै आएको यो कुरा, समस्याको समाधान खोज्नु नादानी हो, बेइमानी हो। समस्याको सदुपयोग खोज्नु नयाँ जिन्दगीको द्वार खोल्नु हो। याद राख्नुहोस्, मनोक्रान्ति दर्शनमा समस्याको समाधान खोजिँदैन, समस्याको समाधान कायरहरूले खोज्छन्।
बहादुरले समस्याको सदुपयोग गर्छन्, किनभने जहाँ समस्या भयो त्यहाँ आधा काम बन्यो। त्यो बहादुरलाई थाहा छ, त्यो ज्ञानीलाई थाहा छ, अरू कसैलाई। याद राख्नुहोस् यसलाई। जहाँ जहाँ समस्या, जहाँ जहाँ जीवनको ठुलो विनाश, त्यहाँ त्यहाँ विकासको लागि पूर्वाधार तयार भयो भनेर बुझ्ने हामीले हो। एउटा गल्ती गर्नु हुँदैन, त्यो गल्ती खाल्डो खनिसकेको ठाउँमा फेरि खाल्डो खन्नु हुँदैन, त्यो पक्कै गल्ती होला। जिन्दगीभर खाल्डै खनेर बिताउनु हुँदैन, त्यो पनि गल्ती होला। फेरि खाल्डो खने, फेरि खने। यार, खाल्डो भनेको राम्रो भनेको, जति गहराइमा गयो त्यति राम्रो भनेको। खाल्डो समस्या एक हदसम्म उठ्ने प्रावधान पूर्वाधार हो। त्यसकारण एउटा कुरा हामीले बुझ्नुपर्छ कि हाम्रो नेपाल देशमा समस्या शाहवंशको इतिहासमा सबभन्दा गहिरो समस्या परेको छ। त्यसकारण शाहवंशको इतिहासभित्रको सबभन्दा ठुलो निर्माण हुने प्रावधान पनि अहिले होला, त्यो कहिले पनि हुन सक्दैन। अहिलेसम्म यति गहिरो पाल देशमा कहिले परेको छैन। खुसी मनाउनुस्। यो पाललाई पुर्ने काम गर्यो भने नेपाली नेपालमा रहने छैन, सक्यो। त्यसकारण पाललाई नपुरौं। पाल पुर्नको लागि होइन, पालको पनि त अस्तित्व छ नि, पालको पनि त ठाउँ छ नि। यसलाई पुर्नको लागि होइन, यसमाथि बिल्डिङ बनाउनको लागि हो। त्यसकारण बरु एउटा सम्झौता हुन सक्छ, यार त चाहिँ पाल खन्दै जा, म बिल्डिङ बनाउँदै जान्छु, तेरो काम पाल पार्ने, मेरो काम बनाउने, त्यो एउटा सम्झौता हुन्छ। आज त हेरौँ तेरो हातमा पाल पार्ने ताकत बढी छ कि मेरो हातमा त्यसमाथि निर्माण गर्ने ताकत छ। ल पार पाल। म पुनः भन्छु, म भन्छु यो देशमा पाल पार्ने मान्छेहरूलाई पार पाल, यार जति पारे पनि पाल। म पनि हेर्छु कि तेरो हातमा पाल पार्ने बढी ताकत छ या त्यसमाथि तल्ला थप्ने मेरो हातमा बढी आर्किटेक्ट छ। किन भन्नाले आखिर आर्किटेक्टले पाल त पार्नै पर्छ। कसैले पारे पारोस् या नपारे आफैले पार्नुपर्छ। कसैले नपारे आफैले पार्नुपर्छ। र पाल नपारिकन बिल्डिङ बनाइयो भने, पुनः एकपल्ट याद राख्नुहोस्, पाल नपारिकन बिल्डिङ ठडाइयो भने हरेक महिना असोज महिना चल्छ। एउटा असोजले हाल्छ, अर्को असोज चल्छ, असोज पछि अर्को महिनै आउँदैन, फेरि असोज, त्यसपछि एक महिना बित्छ, फेरि असोज, फेरि असोज। असोजको तुफान बडो कडा हुन्छ यार। असोजको तुफान बडो दुःखद पनि हुन सक्छ यार। तर कसलाई, जसले पाल नपारिकन बिल्डिङ ठड्याएर बसे उनीहरूको लागि मात्रै। त्यसैले इतिहास दोहोर्याउनको लागि होइन मित्र, इतिहास नदोहोर्याउनको लागि हो। इतिहासबाट सिक्ने त्यही हो, कसम खानुपर्छ इतिहासले गरेको गल्ती म गर्दिन। यदि इतिहासले गरेको गल्ती नै बार बार दोहोर्याउनु छ भने हामी मान्छे भएनौँ, मान्छे भन्दा तल गयौँ। त्यसकारण मैले देख्दैछु कि जुन अवस्थामा मानव जातिको पीडा बढ्छ त्यही अवस्थामा मानव जाति उठ्छ पनि। जापान सेकेन्ड वर्ल्ड वारमा, दोस्रो विश्वयुद्धमा ध्वस्त भएको देश होइन र? त्यही खरानीबाट उठेको होइन र जापान? के त्यो प्रमाणित भएन? विनाश जति चर्किन्छ
विकास त्यति उचिन्छ। के त्यो जापानले सिद्ध गरिदिएन? त्यसैले एउटा कुरा त पक्का पक्की छ, यो राजनीतिदेखि लिएर जीवनको नीतिसम्म लागू हुने कुरा, जहाँ विनाश छ विकास त्यही मात्रै हुन्छ। नत्र भने त्यो चरा, त्यो बिचरा जस्तै हामी पनि मर्नु पर्ला कि जुन पालबाट हामी छिर्यौं अब त्यहाँबाट बाहिरै निस्कन सक्दैन भनेर लाग्ला हामीलाई, अनि हामी बर्बाद हुन्छौं। त्यसकारण मैले राजनीतिलाई त्यही पाल देखिरहेछु। त्यो पाल हो राजनीति जसले हामीलाई फसायो। याद राख्नुहोस्, मानव जातिलाई फसाउने सबभन्दा सूक्ष्म पाल हो राजनीति। सबभन्दा, तपाईले अहिलेसम्म भोग्नु भएको पाल भन्दा पनि सूक्ष्म पाल थियो राजनीति। याद राख्नुहोस्, चीजले मात्रै आबाद गर्छ दुनियाँलाई। त्यसकारण जर्ज बुशले ठूलो धनराशि हतियारमा खर्च गर्छन् भने उनी राजनेता, र यो हतियारलाई समाप्त पार्ने, यो विश्वलाई हतियार मुक्त बनाउने पनि अब एउटै मात्र व्यक्तिले सक्छ, त्यो अर्को जर्ज बुश चाहियो। अर्को जसले एउटाले हतियार बनाउँछ भने अर्कोले फाल्छ। त्यो फाल्ने शक्ति र बनाउने शक्ति एकैजना व्यक्तिलाई मात्रै छ, राजनेताहरूलाई। त्यसैले मेरो मित्र, यो बडो मार्मिक कुरा हो र बडो धार्मिक कुरा पनि हो यो, कि जसले यो धरतीलाई बर्बाद गर्छ आबाद गर्ने ताकत पनि उसैसँग मात्रै हुन्छ, अरूसँग हुँदैन। त्यसकारण अरूलाई गुहार्नु भएन, अरूलाई फकाउनु फुलाउनु पनि भएन। किन भन्नाले धरतीलाई बर्बाद गर्ने ताकत र आबाद गर्ने ताकत भनेको एउटै व्यक्ति, सेम व्यक्तिसँग हुन्छ। किन भन्नाले बर्बाद गर्नलाई पनि ताकत चाहिन्छ, किनभने आबाद गर्नलाई पनि ताकत चाहिन्छ। त्यसले बर्बाद गर्न सक्दैन जसले आबाद गर्ने ताकत राख्दैन, त्यसले आबाद गर्न सक्दैन जसले बर्बाद गर्ने ताकत राख्दैन। तपाईँ हामी हिन्दू धर्मको सेरोफेरोमा हुर्केकाहरू, हिन्दू धर्ममा यस्ता लाखौं उदाहरण छन्। पार्वतीले राक्षसलाई सिद्ध्याउनको लागि काली बन्नु पर्यो, महाकाली। पार्वती बडो सौम्य, तर पार्वतीको अर्को रूप कालीको रूपमा प्रकट हुँदा बल्ल गएर उसले संहार गर्न सके दैत्यलाई। पशुपति महादेव शिव, शिवको अर्थ संहार, शिव माने डिस्ट्रोयर, संहार, सिद्ध्याउनु, बर्बादी। शिव माने बर्बादी। अर्को शब्दमा अलिकति छन्द मिलाएर भन्ने हो भने शिव माने सत्यानाशी। शिव माने सत्यानाशी। याद राख्नुहोस्, यो व्याकरण अलिकति मिलाउनुहोस् है। शिव माने सत्यानाशी। किन भन्नाले जसले सत्यानाश गर्न सक्छ उसले मात्रै कल्याण पनि गर्न सक्छ। याद राख्नुहोस्, कल्याण गर्ने ताकत सत्यानाशीसँग मात्रै छ। अरु त जम्मै तातो नि छाडो, तातो नि छाडो। याद राख्नुहोस्, अरु त दुनियाँमा जम्मै नपुंसक मात्रै छन्। नपुंसक, यो नपुंसक भन्दा मलाई एउटा एकजना मित्रले सुनाएको कहानी बडो याद आउँछ, बडो याद। अन्यथा नलिनुस्, कहानी सुनाउने अनुमति यहाँहरुबाट पाउँछु म। रामचन्द्रजी जब रावणलाई जितिसकेपछि अन्ततः अब संसारबाट बिदा लिने तर्खरमा हुनुहुन्थ्यो। त्यत्तिकैमा रामचन्द्र श्रीरामले एकदमै एक्लै हिँड्न खोजे। कता कता अब त जीवन विसर्जन गर्ने, अब त शरीर विसर्जन गर्ने समय हो। उनी बडा अनकन्टारमा जाँदाखेरि देशका सम्पूर्ण मान्छे पनि, रामको प्रेममा परेका मान्छे पनि पछि पछि लागे। रामको प्रेममा परेका, जसलाई भक्त भनिन्छ,
भक्तहरू पछि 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 लागे धेरै टाढासम्म। अनि रामले एक ठाउँमा एक गाउँमा बास बसे। भोलिपल्ट रामले आदेश दिए, हे नरनारी, हे जनताहरू हो, तपाईले मलाई पछ्याउँदै तपाईहरूको प्रेम भक्ति देखाउनु भयो, धन्यवाद। त्यसकारण चाहिँ हे नरहरू अब फर्कनु भनेर आदेश दिए। अनि भोलिपल्ट उनले के सोचे भन्नाले अब त भक्तहरू फर्के भनेर सोचे थिए। तर भोलिपल्ट अर्को ठाउँमा बास बस्दा पनि आधा मान्छे बाँकी थियो। किन भन्नाले रामको आदेश थियो नरहरू फर्क भने। नर भनेको त केटाहरू फर्के, अरू त बाँकी थिए त्यहाँ। अनि भोलिपल्टको सम्बोधनमा हे नारीहरू, तिमीहरूको भक्तिको म कदर गर्छु, अब तिमीहरू पनि फर्क। नारीहरू पनि फर्किन्, हे नारीहरू अब फर्क। तेस्रो दिनमा अर्को गाउँमा बास बसे, त्यहाँ पनि मान्छे बाँकी छ बा, त्यहाँ पनि मान्छे बाँकी छ। अनि रामचन्द्रले सोधे, तपाईहरू नर पनि गए नारी पनि, तपाईहरू को त भन्नु? हामी त उभय पुंसक अथवा नपुंसक, हामी नर पनि होइनौँ नारी पनि होइनौँ। हजुरको आज्ञा त नरलाई जानु नारीलाई जानु, हामी न नारी न नर। अनि रामचन्द्रजीलाई दया उठ्यो। अनि रामचन्द्रजीले दया उठाएर उहाँले करुणावश करुणा निधानले भन्नुभयो, ओहो साँच्चै भक्त त तिमीहरू पो, अरू नर पनि गए नारी पनि गए, तैपनि चाहिँ तिमीहरू मेरो अगाडि छौ। त्यसकारण म तिमीहरूलाई वरदान दिन्छु कि कलियुगमा तिमीहरू जम्मै नेपालको जनता भएर जन्मनु। तसर्थ मेरा मित्रहरू, शिवको अर्थ त हो संहार। यो मन्त्रलाई बुझ्नु, शिवको अर्थ त हो संहार, त्यसपछि खुल्ने मुक्तिद्वार। पहिला संहार अनि मुक्तिद्वार, याद राख्नुस्। त्यसैले संहार र मुक्ति साथसाथै चल्ने कुरा, भक्ति र शक्ति साथसाथै चल्ने कुरा, दिन र रात साथसाथै चल्ने कुरा, विपरीत कुरा जहिले पनि साथसाथ चल्छन्। विपरीत कुरा अलग अलग चल्दैनन्, तिनीहरू जहिले पनि साथसाथ चल्छन्। त्यसैले हामीले महान पुरुषार्थ गर्नु जीवनमा सकेनौँ भने केही छैन, खाल्डो खनेर बसे पनि पुग्छ। किनभने खाल्डो खन्नु भनेकै माथि जाने चाहिँ तयारी। त्यसकारण मैले राजनीतिलाई एउटा खाल्डोको रूपमा, एउटा प्वालको रूपमा चित्रण गरेछु। र यो प्वाल जसबाट मानव जाति फस्यो, अहिले पनि मानव जाति पीडित छन् र त्यसबाट मुक्ति पाउने दोस्रो उपाय छैन। त्यसको लागि राजनीति नै चाहिन्छ, अरू केही पनि छैन। किन भन्नाले कुनै धर्मगुरुले, कुनै पनि चाहिँ सामाजिक कार्यकर्ताले, कुनै पनि वैज्ञानिकले, कुनै पनि व्यापारीले मानव जातिलाई मुक्ति दिन सक्दैन। किन सक्दैन भन्नाले उनीहरूसँग त्यो पावर छैन जुन पावर राजनेताहरूसँग हुन्छ। त्यसकारण या त राजनेतामा संसारलाई बदल्ने भिजन हुनु पर्यो, संसारलाई बदल्ने भिजन हुनु पर्यो, या त संसारलाई बदल्ने भिजन भएकाहरू राजनेता बन्नु पर्यो, अर्को कुनै उपाय। अब मैले राजनीतिक चिन्तना किन गर्छु त्यसको एउटा झल्को पेश छ। हामीले सुनिरहेका थियौँ धेरै वर्ष अगाडिदेखि कि धेरै पहिला यो संसारमा, धेरै पहिला यो संसारमा धर्म, अध्यात्म र यो विज्ञानको युद्ध थियो। वैज्ञानिकहरू र
धर्मावलम्बीहरू धार्मिकहरू युद्ध गर्थे, एकले अर्कोलाई सके सिद्ध्याउँथे। एउटा घटना याद राख्नुहोस्, इटालीको सडकमा वैज्ञानिक ब्रुनोलाई धार्मिकहरूले जिउँदो जलाएका थिए। धार्मिकहरूले वैज्ञानिकहरूलाई जिउँदो जलाउने परम्परा थियो कुनै समयमा। ब्रुनो त्यसको एउटा उदाहरण हो। त्यसैले त्यहाँ धर्म र अध्यात्म, धर्म र राजनीति, धर्म र विज्ञानको कुरा गर्दाखेरि विज्ञान र धर्म दुई ध्रुवमा यसरी गइरहेको थियो। त्यसकारण त्यही बेलाको हावा बडो चर्को थियो त्यो विज्ञानको। न्युटोनियन साइन्सको आधारमा जन्मेका विज्ञानमा धर्मको स्थान हुँदैन। किन भन्नाले न्युटनको संसारको समझ, विज्ञानको समझ साह्रै कमजोर थियो, जसको कारणले गर्दा त्यहाँ धर्मको या अध्यात्मको स्थान हुँदैन। र त्यसकै आधारमा कार्ल मार्क्सले जब कम्युनिजम रचे, कम्युनिजमको परिकल्पना गरे अथवा कम्युनिजमलाई अगाडि सारे, त्यहाँ धर्मलाई अफिम बनियो। याद राख्नुहोस्। तर कार्ल मार्क्स 1883 मा बित्छन्। अल्बर्ट आइन्स्टाइन 1879 मा जन्मन्छन्। कार्ल मार्क्स बितेको बेलामा उनी मात्र 4 वर्षको केटो, अल्बर्ट आइन्स्टाइन। त्यसपछि अल्बर्ट आइन्स्टाइनको यात्रा सुरु भयो 1905 मा। द थ्योरी अफ रिलेटिभिटी, सापेक्षतावादको सिद्धान्त पत्ता लगाइयो। र जब सापेक्षतावादको सिद्धान्त अगाडि आयो, पहिलोचोटि धरतीमा भौतिकवाद भन्ने कन्सेप्टमा भुइँचालो गयो। त्योभन्दा पहिला हरेक कुरा भौतिक भन्थ्यौँ हामीहरू, यो पनि भौतिक हो, भौतिक, सबै भौतिक, आँखाले देख्ने जति भौतिक। याद राख्नुहोस्, त्यो युग पुरानो कुरा, त्यो बेला त्यस्तै थियो, विज्ञानले त्यति नै बताएको थियो। तर जब कार्ल मार्क्स बितिसकेपछिको कुरा, द थ्योरी अफ रिलेटिभिटी अगाडि आयो, त्यस बेला पहिलोचोटि के पत्ता लगाइयो भन्नाले यो भौतिक होइन, यो भौतिक किन देखियो त भन्नाले इलेक्ट्रोन्सको मोसनको कारणले गर्दा, इलेक्ट्रोनको गतिको कारणले गर्दा। त्यसकारण अबको क्वान्टम फिजिक्समा म्याटर डज नट एक्जिस्ट, पदार्थ भनेकै छैन, छ त भन्नाले मोसन मात्रै छ। यो सम्पूर्ण शरीरमा, सम्पूर्ण संसारलाई हामी भौतिकवादी धारणामा व्याख्या गर्न खोज्दै थियौँ। तर अहिले आएर भौतिक होइन संसार, मोसन हो, गति हो। गति भनेको भौतिक अभौतिकको कुरा होइन। त्यसकारण यो गतिबाट निर्माण भएको छ यो सम्पूर्ण संसार, गतिबाट निर्माण भन्दा पनि भासमान भएको छ यो संसार। त्यसैले यो संसार के हो त भन्नाले इलेक्ट्रोनको गति, भौतिक जस्तो पदार्थै छैन, त्यो जम्मै इलेक्ट्रोनको गतिले निर्माण गरेको भासमान हो। र इलेक्ट्रोनको गति भनेको मान्छेको प्रवृत्तिमा निर्भर हुन्छ। सबभन्दा रमाइलो कुरा, इलेक्ट्रोनको गति भनेको मान्छेको प्रवृत्ति कसरी हेरिन्छ त्यसबाट इलेक्ट्रोनले चाहिँ बाटो फेर्न सक्छ। यो कुरा हेसेनबर्गले पछि अगाडि ल्याए। भनेछन् अहिलेको संसार हामी कहाँ छौँ त भन्नाले यो सम्पूर्ण संसार जुन देख्दैछौँ नि हामीहरूले, त्यो त गतिको संसार हो, गतिको संसार। त्यसपछिबाट यो गति पनि केमा निर्भर हुन्छ, मान्छेको मेन्टालिटीमा, प्रवृत्तिमा निर्भर हुन्छ भन्ने पत्ता लागेपछि बल्ल गएर धर्म, अध्यात्म र विज्ञान नजदिक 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 आउन थाले। अनि आइन्स्टाइनले त ठोकेर भने कि धर्म नभएको विज्ञान लाङ्गडो हो र विज्ञान नभएको धर्म अन्धो हो। पहिलोचोटि यो अल्बर्ट आइन्स्टाइनको कुरा याद राख्नुहोस्। त्यसपछिबाट धरतीभरमा एउटा युवाहरूमा नयाँ खोज चल्यो, अन्तरयात्राको खोज। के खोज त भन्नाले वास्तविक रूपमा यो भौतिक चिज भनेको केही पनि हुँदैन, सबै मोसन हो र मोसन पनि मान्छेको मेन्टालिटीमा आधारित हुन्छ। त्यसकारण हाम्रो प्रवृत्ति जस्तो छ त्यस्तै देखिन्छ संसार भन्ने कुरा पहिलोचोटि अगाडि आयो। त्यसैले प्रवृत्तिलाई नसुधारेसम्म संसार सुध्रिँदैन, मनस्थितिलाई नबदलेसम्म परिस्थिति बदलिँदैन, परिस्थितिले बदलेर मनस्थिति बदल्ने होइन भन्ने कुरा प्रमाणित भयो। नत्र त कार्ल मार्क्सको सिद्धान्तको आधारमा, एङ्गेल्सको सिद्धान्तको आधारमा कि धरतीमा धेरैवटा कम्युनिस्ट शासक
भएका मुलुकहरू, कम्युनिस्ट शासन भएका मुलुकहरू धेरै जन्मिए, तर पनि तिनीहरूले मानव जातिलाई सेटिस्फाइड गर्न नसक्नुको कारण के हो त भन्नाले कि त्यहाँ भौतिकवाद भन्दा माथि केही पनि छैन। भौतिक, सबै कुरा भौतिक रे, जबकि भौतिकता भनेकै छैन। अब सबै कुरा भौतिक भनेर चाहिँ पढ्ने। यहाँनिर गोरेबहादुर खपाङ्गीको एउटा डायलग बडो सम्झन याद छ। गोरेबहादुर खपाङ्गीले बडो सटिक टीका टिप्पणी गर्नुभएको थियो। हुन त म पनि कम्युनिस्ट मान्छे र मैले पनि भौतिकवादमै विश्वास गर्ने मान्छे, हाम्रा नेताहरू भौतिकवाद भन्दै भौतिकवाद भन्दा माथि केही पनि विश्वास गर्दैनन् यिनीहरूले, त्यसकारण सत्तामा गएपछि भौतिक सम्पत्ति बाहेक केही पनि बटुलेनन् यिनीहरू। किन भन्नाले विश्वास त्यहाँ भन्दा माथि पनि छैन, तल पनि छैन। विश्वास टिकेको भौतिकवादमा, भौतिक सम्पत्ति न अङ्गाले के अङ्गाले। त्यसैले यहाँनिर बुझ्नै पर्ने कुरा, आइन्स्टाइनको आगमनपछि, आइन्स्टाइनको अवतरणपछि यो धरतीमा भौतिकवाद र अध्यात्मवादको युद्ध समाप्त भएको छ। न एकपल्ट आइन्स्टाइनको द थ्योरी अफ रिलेटिभिटीको जन्मको साथमा 1905 पछि अध्यात्म र धर्म र अध्यात्म र विज्ञानको जुन युद्ध थियो, सदियौं पुरानो युद्ध लगभग समाप्त भएको छ। त्यसकारण अब मान्छेहरूले मान्छेको मुक्ति भनेको आफूभित्र खोज्नुपर्छ, प्रवृत्ति भित्र खोज्नुपर्छ। यो सम्पूर्ण भौतिकता भनेको प्रवृत्तिको परिणाम हो भनेर वैज्ञानिक रूपमा क्वान्टम फिजिक्सबाट प्रुभ भइसकेको युगमा छौँ हामीहरू। त्यसैले अहिले पनि जनतालाई, अहिले पनि संसारमा हेर्दा एकचोटि विचार गर्नुहोस् त, नेपालमा 60 लाख मान्छेहरू मानसिक रोगी भइसके। 60 लाख। 4 जना भेट्यो भने 1 जना खुस्क्या खुस्क्या। यस्तो अवस्थामा यो हाँसेका मध्ये 1/4 खुस्क्या खुस्क्या हुन बेर छैन। के थाहा यस्तो अवस्था छ देशको। अब संसारकै पनि त्यही अवस्था छ। यो अवस्थामा हामीले बुझ्नुपर्ने कुरा के त भने कि अहिले पनि एक जमात मान्छे अझै पनि बडो न चुरोट खाने, न रक्सी पिउने, न बडो शानसँग, बडो शालीनतासँग जिन्दगी बिताउनको लागि आतुर भइरहेका जमात पनि छन्। एक जमात मान्छेहरू एकदमै देशबाट पलायन हुँदैछन्, अर्को पागल हुँदैछन्, अर्को अन्योलमा पर्दैछन् भने एक जमात मान्छेले संसारलाई बदल्न, जिन्दगीलाई बदल्नको लागि पनि तत्पर भइरहेका छन्। यो जम्मै टाउका किन? किन भन्नाले त्यहाँ आश जागिसकेको छ। प्यास पहिलादेखि थियो, अब आश पनि जागिसकेको छ कि मान्छेले मुक्ति बाहिर खोज्ने होइन, मुक्ति भित्र खोज्ने कुरा हो। भित्र नै मुक्ति पाइन्छ, किनभने यो क्वान्टम फिजिक्सबाट पनि प्रमाणित कुरा हो। त्यसकारण आज संसारभरका मान्छेहरू पनि कि अध्यात्म र विज्ञान मिल्नुपर्छ भन्ने कुरामा एकमत भइरहेछ। किनभने विज्ञानले भौतिक सम्पत्ति दिन्छ, अध्यात्मले मानसिक शान्ति दिन्छ। पुनः एकपल्ट विज्ञानले भौतिक सम्पत्ति दिन्छ, जसको कारणले गर्दा मान्छे बाहिरबाट सम्पन्न हुन्छ भने आध्यात्मिकताले मानसिक शान्ति दिन्छ, मानसिक मुक्ति दिन्छ, जसबाट मान्छे भ्रष्टाचार गर्नै सक्दैन, बेइमानी, अनाचार, दुराचार, पापाचार गर्नै सक्दैन। यो दुईवटा कुरा जोडिनुपर्छ भन्ने कुरा हो। यो त अहिलेसम्म भएको कुरा भयो, तर मनोक्रान्ति यो भन्दा एक कदम अगाडि छन्। पुनः एकपल्ट म हाम्रा नेताजीलाई अवगत पनि गर्न चाहन्छु यही कुरा कि मनोक्रान्तिले यही कुरालाई बहस गरेर बसेको पनि छैन। मनोक्रान्ति के चाहन्छन् भने यो अध्यात्म, यो आध्यात्मिक लहर, यो मनोविज्ञानको लहर, यो प्यारासाइकोलोजी र साइकोलोजीको लहर एकातिर छ भने अर्कोतिर त्यसको ठीक उल्टो भौतिकवादको लहर छ। दुवै ठीक आफ्नो ठाउँमा। तर यो दुवै कुरालाई जोड्नको लागि यहाँ दुईवटा कुरामा अझ एउटा कुरा थप्नु पर्यो, त्यो हो राजनीति, पोलिटिक्स। त्यसैले अध्यात्म, विज्ञान र राजनीति जहाँ जोडिएर आउँछ त्यहाँ मानव जातिको कल्याण समग्र रूपमा हुने देख्दैछु म। त्यही हो मनोक्रान्ति भनेको। मैले देखेको अहिलेको पछिको संसार भनेको जहाँ राजनीति, अध्यात्म र विज्ञान यो त्रिकोण एक ठाउँमा विलय हुन्छ एउटा कुरामा। त्यही हो मनोक्रान्तिको प्रयास पनि कि धरतीमा
एउटा यस्तो राजनीतिक व्यवस्था या विज्ञान या अध्यात्म होस् जसमा मान्छेले आध्यात्मिक रूपमा भित्रबाट शान्ति पाओस्, बाहिरबाट प्रगति गरून् र त्यो दुवैको व्यवस्था राजनीतिले गरिदिउन्। राजनीतिको उद्देश्य भनेकै जनतालाई बाहिरबाट स्वस्थ शान्त, जनतालाई बाहिरबाट सम्पत्तिवान बनाउने वातावरण बनाइदिने र भित्रबाट शान्तिको वातावरण बनाइदिने। त्यो राजनीतिले मात्रै गर्न सक्छ, किनभने त्यो पावर पोइन्ट हो। त्यसकारण राजनीति अबको राजनीतिको दुईवटा उद्देश्य मात्रै केन्द्रित हुनुपर्ने म देख्छु। कसरी जनता भौतिक रूपमा सम्पन्न होस् र कसरी जनता मानसिक रूपमा शान्त होस्। मानसिक शान्तिका बाटा के हुन्, त्यसको लागि राजनीतिले वातावरण बनाउने हो। याद राख्नुहोस्, मैले राजनीति यहाँ किन थप्न खोजिँदैछु भने त्यो वातावरण बनाउने काम राजनीतिले बाहेक अरू कसैले पनि सक्दैन। किनभने राजनीतिको कामै वातावरण निर्माण गर्नु, कि आध्यात्मिक यात्राको वातावरण, कि भौतिक सम्पत्ति उत्पादन गर्ने वातावरण। भौतिक सम्पत्तिको लागि साइन्स एन्ड टेक्नोलोजी, आध्यात्मिक शान्तिको मानसिक शान्तिको लागि आध्यात्मिक बाटोको वातावरण। यो दुईवटा वातावरण भइदियो भने यो धरती साँच्चै सुन्दर हुन्छ भन्ने कुरामा शङ्का नगर्दा हुन्छ। किन भन्नाले मान्छे भित्रबाट शान्त भएपछि बाहिरको सम्पत्ति उसलाई तुच्छ लाग्न थाल्छ। एउटा कथा जोडेर पुस्ट्याइदिँदैछु म। कुरो हो डायोजेनसको। एथेन्सका महान सन्त डायोजेनस, जाडो महिना, घाम ताप्दै थिए, नग्न सन्त, समुद्रको किनारमा नग्न सन्त घाम ताप्दै थिए। त्यत्तिकैमा त्यो घाम तापिरहेको अवस्थामा अलेक्जेन्डर द ग्रेट, सिकन्दर महान अगाडि आए, नमस्कार गरे कि सन्त महोदय, सुनेको छु कि तपाईँ यो देशको सबभन्दा बुद्धिमान मान्छे। म विश्व यात्रा, विश्व विजय यात्रामा निस्कँदैछु, थाहा छैन फर्केर आइन्छ आइँदैन। त्यसकारण म तपाईँको इच्छा पूर्ति गरेर, कमसेकम तपाईँ जस्तो बुद्धिमान मान्छेको इच्छा पूर्ति गरेर जान चाहन्छु। माग्नुहोस्, भन्नुहोस्, तपाईँले जे माग्नु भयो त्यो दिन तयार छौँ। सम्राटले आएर भनेको, याद राख्नु, सम्राटले। अनि डायोजेनिससँग त केही पनि थिएन, उनाङ्गै चाहिँ घाम ताप्दै थियो बिहान। डायोजेनिसले मुसुक हाँसेर के भने, महाराज तपाईँले मलाई एउटा चिज त दिन सक्नुहुन्छ, पक्का एउटा मात्रै दिन सक्नुहुन्छ भने। भन्नुहोस् सन्तजी, तपाईँले जे माग्नुहुन्छ दिन्छु। महाराज, यस्तो जाडो अवस्थामा, जाडो मौसममा तपाईँ मेरो घाम छेकेर बस्नु भएको छ, अलिकति हट्नुहोस् न महाराज। त्यस्ता पनि नेता, वास्तविक नेता त्यही हो। किनभने आफ्नो मनलाई नेतृत्व दिन सके कि उसले। जनतालाई नेतृत्व दिनु दोस्रो कुरा, मनलाई नेतृत्व दिनु पहिलो नेताको गुण हुनुपर्छ। किनभने सारा सम्पत्ति वैभव सट्ट अगाडि फालेर लमाग भन्दा पनि चाहिँ महाराज यस्तो जाडोमा चाहिँ हट्नुहोस् न भन्नु सक्नु, त्योभन्दा बेसी नमाग्नु, त्यो हो आध्यात्मिकहरूबाट सिक्नुपर्ने। यो राजनेताहरूले, वैज्ञानिकहरूले आध्यात्मिकहरूबाट सिक्ने यही कुरा हो। किन भन्नाले मान्छे यति माथि उठ्दो रहेछ, यति माथि नउठिकन जनतालाई शासन गर्न सक्दैन रहेछ। त्यो कुरा बुझ। यति माथि उठाउने कसले त भन्नाले त्यही हो मनको जेत। त्यसकै बाटो हो मेडिटेसन, माइन्ड टेक्नोलोजी भनेको त्यही हो, आफूलाई जित्ने विद्या, आफ्नै मनमाथि विजय पाउने विद्या। र जब आफ्नो मनमाथि विजय हासिल हुन्छ अनि संसार त यसरी चाहिँ आफ्नो सेरोफेरोमा नाच्न थाल्छ। त्यो कुरा डायोजेनसले चाहिँ प्रमाणित गरेको छ। त्यसैले अध्यात्म मान्छेको शान्तिको, मान्छेको आन्तरिक मुक्तिको माध्यम हो भने विज्ञान मान्छेको भौतिक, मान्छेको आर्थिक, मान्छेको बाहिरको संसारको जुन आवश्यकता हो त्यो पूर्ति गर्ने साधन हो। यो दुवैलाई वातावरण चाहिन्छ। विज्ञान उम्रिनुको लागि पनि वातावरण चाहिन्छ, अध्यात्म उम्रिनुको लागि पनि वातावरण चाहिन्छ। यस देशमा दुवै चिजको खाँचो छ। यस देशमा एकातिर विज्ञानको खाँचो छ, साइन्स एन्ड टेक्नोलोजीको, भने अर्कोतिर अध्यात्मको खाँचो छ। यो दुवैलाई मलजल दिने काम एउटै जमातले मात्र गर्न सक्छ, त्यो हो राजनेताहरू, अरू कसैले पनि सक्दैन। त्यसकारण राजनेताहरूमा अध्यात्मको अनुभव पनि हुनु पर्यो र विज्ञानको जानकारी पनि हुनु पर्यो। विज्ञानको जानकारी नभएका र अध्यात्मको अनुभव नभएका मान्छेलाई यसपालिबाट भोट दिन्नौ भन्न सक्नु पर्यो जनताले। अब त्यो रक्सी पिएर, चुरोट खाएर अथवा जथाभावी गरेर पार्टीको नाउँमा मात्रै भोट चल्नेवाला छैन भनेर जनताले चाहिँ चेताउन सक्नु पर्यो नि त नेताहरूलाई। नत्र भने
यो देश कहिले पनि उठ्ने छैन। मैले भनिहालेँ यो देशमा जे भइरहेको छ राम्रो भइरहेको छ, किन भन्नाले यो राम्रो नभएको भए मनोक्रान्ति कहाँबाट आयो त भन्नुहोस्। खैर, यति भन्दै म हाम्रा आदरणीय अतिथिज्यूलाई हाम्रो पुस्तक विमोचनको लागि माइक हस्तान्तरण गर्न गइरहेछु र यति मेरा कुराबाट यदि कतै यहाँहरूलाई खोजपेज लाग्यो भने अन्यथा नसम्झिनुहोस्। निकै लामो समयदेखि चिन्तन गर्दै आउनु भएको कुरा मैले सुनेको हुँ। त्यस चिन्तनकै सन्दर्भमा व्यवस्थित विचारको सङ्गालोको रूपमा निश्चित विषय राजनीति एउटा समस्या पनि र राजनीति एउटा निकास पनि। त्यस सन्दर्भमा पुस्तक विमोचनको पनि यस कार्यक्रममा मैले यो अवसर पाएँ विमोचन गर्न। मैले सरसर्ती पनि भन्न मिल्दैन। म हिजो अलिक अध्ययन गरेर यस पुस्तकको सम्बन्धमा पनि टिप्पणी गरौँला भन्ने थियो, तर मेरो हिजो चाहिँ व्यस्तता यस्तो भइदियो म त्यो गर्न सकिनँ। मैले डाक्टर योगी विकासानन्दका महिला मुक्तिको सम्बन्धमा, राजनीतिको सम्बन्धमा, अरू सन्दर्भमा र कतिपय उहाँको प्रवचन सुनेका व्यक्तिहरूबाट उहाँका प्रवचनका विविध पक्षहरू मनोक्रान्ति र मनोक्रान्ति सम्बन्धी पहिले त मलाई सडकमा बाटामा हिँड्दा बिजुलीका पोलहरूमा लेखिएका सङ्ख्या चिन्हहरूले पनि आकर्षित गरे। यो केही एउटा चक्र जस्तो देखिने, यो कसले के गरिरहेको छ र मैले यस सम्बन्धमा जानकारी पाएको थिएँ। ती विधाहरूमध्ये राजनीतिको विधा जो मेरो आफ्नै जिन्दगी पनि धेरै समयसम्म लगभग 37 वर्षदेखि म राजनीतिकै क्षेत्रमा छु। यसै विधामा लेखिएको पुस्तक मैले अध्ययन र गहिरिएर अध्ययन गर्न भ्याएको छैन। मैले ठाउँ हेरेँ र कहिले मैले तपाईँहरूलाई नरातिकन भन्नुपर्छ, कहिले हामीहरू यस्तो पुस्तकहरू 5-10 मिनटभित्र पनि अध्ययन गर्छौँ। कहिले 500 पृष्ठको, 300 पृष्ठको, 400 पृष्ठको पुस्तक हुन्छ। त्यो पुस्तक क्रमशः पढ्यो भने पढ्न भ्याइँदैन। यस कृतिबाट पनि के लिन सकिन्छ भनेर मात्रै मैले विभिन्न राजनीतिले
समग्रता, सामाजिक जीवन, सामाजिक मर्यादा, सामाजिक व्यवस्थापन, समाज सञ्चालन अथवा विभिन्न चिजहरूका निम्ति स्थान निर्देश, समाज कसरी रहने भन्दा त्यसको स्थान निर्देश राजनीतिले गर्छ। त्यसबाट अरू चिजहरू प्रस्थान हुन्छन् जसले अरू चिजहरूलाई निर्देशित र नियन्त्रित गर्छ। त्यही मत भ्रष्ट भयो भने, त्यही पथ भ्रष्ट भयो भने अक्सर राजनीतिमा अप्ठ्यारो के छ भने राजनीतिको समस्या एउटा यही कि राजनीतिले गर्नुपर्ने के हो, गर्न खोज्ने के हो, त्यो भन्दा पथभ्रष्ट भएको। राजनीति भनेको सत्ताको खेल, राजनीति भनेको फोहोरी खेल, राजनीतिमा जे पनि चल्छ, राजनीतिमा जसो पनि हुन्छ अथवा जसरी भए पनि पावरमा पुग्नुपर्छ। पावरमा पुगेपछि मान्छेहरूमा अक्सर एउटा शक्तिको पुजारी प्रवृत्ति देखिन्छ अनि त्यसले निर्वाध रूपमा प्रशंसित हुन पायो। बेटिङ गरे पनि माथि पुगेपछि बडाले जो गर्व काममा हुन्छ त्यो सर्वसम्मत भने जस्तो माथि पुगेपछि, ओहदामा पुगेपछि, सत्तामा पुगेपछि, अधिकारमा पुगेपछि राम्रै हुन्छ भन्ने, जे गरे पनि हुन्छ भन्ने जुन भ्रम हो, यी कुराहरू नै वास्तवमा राजनीतिका मुख्य समस्या। र जसरी पनि राजनीतिको मूल विषय सामाजिक व्यवस्था सम्बन्धी अवधारणा, त्यो सामाजिक व्यवस्था सम्बन्धी अवधारणामा त्यो निर्णायक तहमा पुग्नु पर्यो। निर्णायक तह भनेको सत्ता हो, सत्तामा पुग्न जसरी पनि पुग्नुपर्छ भन्ने खालको मानसिकता। यी कुराहरूले राजनीतिभित्र ल्याएको मूर्खता, राजनीतिभित्र ल्याएको अहङ्कार, यी नै आजका समस्या। अहिलेसम्म हेर्दाखेरि राजनीतिका विभिन्न बातहरू विभिन्न क्षेत्र, कुनै पनि बातमा कमी कमजोरी नदेखिएको बात छैन। यो समय क्रममा सच्याउँदै जाने पनि कुरा। र अहिले हामी जति बेला नेपालको राजनीतिको कुरा गरिरहेका छौँ कि नेपाल वास्तवमा ज्यादै गम्भीर समस्यामा, ज्यादै गम्भीर सङ्कटमा, यस्ता साँच्चैका अप्ठ्याराहरू आएपछि नै बढ्दा समाज गम्भीर हुन्छ। अब यो गम्भीर हुनुपर्ने हाम्रो बेलामा प्रयास आफ्ना आफ्ना ठाउँबाट भएका छन्। यी आफ्ना आफ्नै ठाउँबाट भएका समाजलाई समस्यालाई फरक ढङ्गले, नयाँ ढङ्गले र सकारात्मक ढङ्गले व्यवस्थित गर्ने प्रयास हो। यस सन्दर्भमा अङ्ग्रेजीमा इन्लाइटेन्ड भएको, हामी बुद्धत्व प्राप्त गरेको भन्छौँ। मान्छेलाई आफ्नै भित्रबाट मानवीय चेतना, मानवीय मतिलाई ठिक बिन्दुमा ल्याउने प्रयास। यस सन्दर्भमा यो राजनीति एक समस्या समाधान जसरी आएको छ, मैले सरसर्ती हेर्दा आग्रह रहित र निर्भीकताका साथ कुनै प्रकारको केही लिनु दिनु नराखिकन दृष्टिकोणहरू व्यक्त भएको यो खुसी लाग्यो। कसैको कतै सहमति हुन सक्छ, असहमति हुन सक्छ। सहमति असहमतिलाई सहनुपर्छ भन्ने मलाई लाग्छ। मैले असहमति हुन्थ्यो कि कतै रात्रली अरूले अध्ययन गर्न पाएको भए त्यो पाएको छ।